पुरानो घर हो त हेरतिर माथि यो गुम्बा हो त्यो हेर्नु न गाह्रो गाह्रो र ढुङ्गाको गाह्रो पनि हेर्नुहोस् दौराको गाह्रो पनि दुईजनै खिचिदिन्छु रानी चाहिँ अहिले कहाँ बस्नुहुन्छ उहाँ त अहिले काठमाडौँ काठमाडौँ राजा रानी र उहाँ काठमाडौँ बस्नुहुन्छ ए अनि अब छोराले रिसोर्ट चलाउँछ ए हजुर रोयल मुस्ताङ रिसोर्ट भनेर रिसोर्टको रूपमा चलाएको छ इलेक्ट्रिक यहाँमा आउनु पर्ने रहेछ त बस्नु त्यहाँ छ नि त्यहाँ भर्खरै खुलिसक्यो एक हप्ता जति भयो ए ल मवानथाङको टप भनेको होइन त्यो भन्दा पनि दरबारको रिसोर्ट भनेको त यो एउटा इतिहास बोकेको होइन ल यो यताबाट जानुपर्ने रहेछ ल अब आउँदाखेरि चाहिँ यो दरबारको रिसोर्टमा बस्नुपर्ने रहेछ लमाङथाङको दरबार चाहिँ ए यो ल कहाँबाट निस्किने निस्किने यो त्यो गल्लीहरू रहेछ होला कि हो नि त
अघि त एउटा फिट्नु पऱ्यो अब ओ यहाँ कहाँ जाने हो हराइन्छ होला उतै जाउँ अनि त्यहाँ एउटा थियो यो माथिल्लो होला अर्को यिनीहरू त मानेहरू हो खै हो यतैबाट सिर्ने होला ऊ त्यहाँ छ ए त्यो माथिबाट सबै देखिन्थ्यो नि घरमा चढ्ने त्यो त यो त एउटै घरबाट सबै चढेर सबै घरमा पुग्छ होइन ऊ त लाग्यो हामी फोटो खिचेको ठाउँ हो दिदी यो सबै यो त मानेहरू मानेहरू गुम्बाहरू होइन होइन मतलब उनीहरूकै खालो हो कि दाजुभाइ खालो हो कि यहाँ कति छ त्यो दरबारको राजाको खालहरू धेर छैन लोमथाङ कस्तो लाग्यो तपाईँहरूलाई एउटा एक्लो एक एकजनाले भनौँ है लोमथाङ कस्तो लाग्यो लोमथाङ कस्तो लाग्यो यो राजाको सन्तानहरू चाहिँ यहाँ धेरै जसो चाहिँ छैन रहेछ बाहिर गइसकेको छ अलिअलि रहेछ होइन अनि भोटे जातिको चाहिँ उच्च जातकोलाई चाहिँ राजा मानेको रहेछ नारी त बनाउँदाखेरि चाहिँ दृष्ट लेखिदिएको रहेछ मान्छे चाहिँ भोटे त्यो जुन जात जुन त्यो खोके पो भन्दै थुदाङ के भन्दै थियो त्यो जातको रहेछ कि अब हामीले बिस्टा भन्छौँ नि त होइन प्रबल जुन प्रबल बिस्टा भन्छौँ उनीहरूले त्यो मान्छेहरूले चाहिँ के भनिदिन्छ भने नि म त कहाँ कहाँ पुगेर आएको भनेर लु यस्तो छ म त हिँडेरै पुगेँ नि भन्ने होइन अनि मैले त सकेँ तिमीहरू सक्दैन भन्ने किसिमकोले चाहिँ भनिदिन भ्रम फालिदिन के नेपाली तीर्थस्थल तीर्थ यात्रीहरू भनेर भारतीय तीर्थयात्रीहरू चाहिँ बाक्लो उपस्थित देखिन्छ तर पौडी छ त्यसै त गर्नु पर्दैन हिँड्दा हुन्छ हाम्रो राजकुमार भाइ 108 धारामा नुहाउँदै हुनुहुन्छ चिसोमा 108 धारामा नुहाएर चाहिँ सबै रोग कष्टहरू नङ्ग हुन्छ भन्छ हिजो के अरे लागेको पापहरू पनि पखालिएर जान्छ भन्ने एउटा कथा भएको हुँदा उहाँले अहिले नुहाउँदै हुनुहुन्छ मूर्ति त पाइहाल्छ ल ¿Qué es lo que se llama? ¿Qué es lo que se llama?
Background. Emma, hey, wow. Thank you for the fucking move.